Hello and good morning, everyone. Today is date 2021, February 2, and welcome to Trade School Nepal. So, सधैँ चाहिँ आज पनि हामी चाहिँ मार्केट डेली एनालाइसिस प्रडक्टको है फरेक्स फ्याक्ट्री अनि त्यही अनुसारको तपाईको हिजोको मार्केट सिनारियो अनि आज हुन सक्ने सिनारियोहरूको बारेमा कुरा गर्दैछौँ. ओके. सो मेनली हामीले हिजो हेर्नु पर्दाखेरि ओके मार्केटमा हामीले हेर्यौं भने चाहिँ तपाईको चाहिँ प्रोडक्टहरुमा चाहिँ एकदम भोलाटिलिटीहरु देखियो जुन चाहिँ तपाईको चाहिँ सिल्भर ओके मेनली सिल्भरमा तपाईको 11% को राइज ओके 11% को राइज देखियो अराउन्ड 8 विक्स 8 इयर्स हाई सम्म पुग्यो ओके सम्म पुग्यो. सो त्यो कारणले गर्दा त्यो चाहिँ मेनली रिजन चाहिँ के होला भनेर यदि अहिले पनि कन्फ्युज हुनुहुन्छ भने That's mainly reason चाहिँ तपाईको के छ भने रेडिट आर्मी ओके रेडिट तपाईलाई थाहा नै होला है एउटा प्लेटफर्म सोशल साइट प्लेटफर्म हैन अनलाइन प्लेटफर्म जहाँ चाहिँ के भयो भने मेनली चाहिँ आजकल चाहिँ मार्केट भोलाटिलिटीको कुराहरु आउँछ के त्यहाँनिर है मेनली चाहिँ युएस स्टक्सहरुमा तपाईले एएमसी को अनि त्यसपछि है त्यसपछि अब अर्को भनेको गेम स्टपको हैन मेनली मार्केट हेर्नु हो भने चाहिँ एकदमै भोलाटिलिटी गरेको सिचुएसनहरु देख्यौं क्या हामीले मेजरली है अनि तपाईको गेम स्टपमा चाहिँ तपाईको लगभग 18 डलरमा चलिरहेको स्टक्स चाहिँ $500 सम्म पुग्यो ओके अराउन्ड 4 to 5 days को टाइम इन्टरभल होला अर 1 week ओके 1 week को टाइम इन्टरभलमा चाहिँ लगभग $18 को स्टक्स तपाईको 81 बढेर चाहिँ तपाईको आएर 500 मा पुगेको छ ओके सो त्यो अनुसारको चाहिँ के भयो भने एउटा रिटेलर ट्रेडरले पनि वुल्फ प्याकमा चाहिँ तपाईको ट्रेड गर्ने हो भने मार्केटमा चाहिँ तपाईको चाहिँ मेनली चाहिँ हामीले चाहिँ के रे हाम्रो हेज फन्डहरु हैन बिग फर्म्सहरुलाई चाहिँ प्रेसर दिन सक्ने रहेछ भन्ने चाहिँ एउटा सोच चाहिँ निकालेको छ ओके रेडिटमा हैन सो मेनली दे आर मुभिङ टु फ्रम प्रोडक्ट्स टु प्रोडक्ट्स ओके फर्स्ट एएमसी त्यसपछि तपाईको आएर अहिले मेनली उनीहरुले चाहिँ फोकस गरेको भनेको अब ब्ल्याकबेरी हो त्यसपछि यस्तै कम्पनीहरु छ के है जुनलाई चाहिँ मेनली फोकस गरेको छ के रेडिटले अनि अहिले चाहिँ हाम्रो मेनली चाहिँ करेन्टली चाहिँ प्रिसियस मेटलमा चाहिँ सिल्भरमा चाहिँ हामीले चाहिँ करेन्टली 3-4 दिनदेखि देख्न सक्यौं है जुन हिजो चाहिँ एकदम ठुलो अनएक्सपेक्टेड भोलाटिलिटी आयो मार्केटमा है सो फ्राइडे पनि यही कुराहरु चाहिँ आएको थियो है थर्सडे फ्राइडे देखि नै स्टार्ट थियो तर मेनली कसैले पनि त्यस्तो सिरियसली नलिएर भोल्युम चाहिँ नर्मली हो कि भन्ने एक्सपेक्टेसन राखेको थियो थर्सडे तिर तर फ्राइडे चाहिँ जुन भोल्युम देख्यो र सन्डेको जुन चाहिँ ओपन पोजिसनहरु थियो त्यसले चाहिँ मार्केटमा चाहिँ एकदम बिग भोल्युम ल्याएर चाहिँ तपाईको मार्केट फुल भोलाटाइल भयो मन्डे नै सो त्यो अनुसारको मार्केटमा चाहिँ 11% को गेन भयो र जुन चाहिँ प्रिसियस मेटल जुन चाहिँ अर्को चाहिँ गोल्ड भयो गोल्ड चाहिँ मेनली साइडवेज जस्तै चल्यो है हल्का सिल्भरले चाहिँ बढाउन चाहिँ हेल्प गर्यो तर त्यो अनुसारको चाहिँ बढ्न सकेन ओके सो त्यो अनुसारको चाहिँ मेनली चाहिँ त्यो फोकस गर्नुपर्ने हुन्छ हामीले हैन अब रेडिटमा पनि अलिकति फोकस गर्नुपर्ने कुराहरु चाहिँ आउन थाल्यो मेनली है हामीले बुझ्नु पर्दाखेरि रेडिटहरुमा चाहिँ त्यो अनुसारको ट्रेड गर्ने हो भने रेडिटबाट चाहिँ एउटा चाहिँ तपाईहरुले चाहिँ बिग भोल्युममा ट्रेड गरेर अगाडि बढाउन सक्नुहुन्छ स्टकहरुमा सरी मार्केटलाई चाहिँ म्यानिपुलेट गरेर अलि राइज गर्न सक्नुहुन्छ भन्ने देखियो रिटेलर ट्रेडरहरुमा नै पावर चाहिँ हुन्छ है मार्केटमा भन्ने कुराहरु चाहिँ देखियो ओके सो त्यही रह्यो है हिजोको कुरा हैन मेनली अब आजको ओके मेनली चाहिँ हिजोको फरेक्स फ्याक्ट्री ओके सरी अबाउट दिस फरेक्स फ्याक्ट्री ओके हिजोको फरेक्स फ्याक्ट्रीमा हेर्ने हो भने आईएसएम चाहिँ तपाईको घटेर आएको छ ओके 58.7 जुनको कारणले गर्दा पनि अलिकति चाहिँ मार्केट चाहिँ बढेको हो हैन तर जुन चाहिँ पछि चाहिँ जुन चाहिँ आईएसएम चाहिँ म्यानुफ्याक्चरिङ प्राइसेसमा चाहिँ अलिकति राइज भएर आएको थियो त्यसले गर्दाखेरि डलरलाई बढाउँदा पनि गोल्ड पनि बढ्नलाई चाहिँ बढ्न सक्यो हैन जुनमा चाहिँ के बुझ्न सकिन्छ भने मेनली चाहिँ न्यूजले भन्दा पनि तपाईको इकोनोमिक न्यूजले भन्दा पनि मेनली चाहिँ अरु नै न्यूज जुन चाहिँ युएस डलर हैन यील्डहरुको कारणले चाहिँ मार्केट चाहिँ अलि म्यानिपुलेट भइराछ हैन मेनली गोल्ड चाहिँ तपाईको साइडवेजबाटै बुलिश मोमेन्टममा नि गइराछ कि भन्ने सिनारियोहरु नि देख्न सकिन्छ जुन चाहिँ अब रेडिटमा फेरि तपाईको गोल्ड पुसको कुरा आयो भने
मार्केट चाहिँ एकदम बढ्न सक्ने सिचुएसनहरु पनि छ है सो त्यसलाई पनि फोकस गर्नु होला है रेडिटलाई चाहिँ अलिकति फोकसले लिनु होला है अनि त्यही सँगै रह्यो आजको लागि है मैले आजको लागि चाहिँ तपाईको 9:15 AM मा चाहिँ आरबीए ओके रिजर्भ बैंक अफ अमेरिकाको चाहिँ रेट स्टेटमेन्ट छ ओके मेनली यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ हामीले चाहिँ तपाईको इन्ट्रेस्ट रेटको कुरा आउँछ त्यसपछि आएर मोनेटरी पोलिसीहरु पनि हल्का कुराहरु आइरा हुन्छ है अनि करेन्सीको चेन्ज रिलेटेड लिएर कुराहरु आउँछ खास गरी स्पेसिफिकली प्रिभियसली है अहिले चाहिँ तपाईको इन्ट्रेस्ट रेट अब कस्तो छ कन्डिसन इकोनोमिक कन्डिसनहरु सबै कुरालाई चाहिँ राखेको छ ओके सो मेनली आज हामीले हेर्नु पर्यो भने यही होला है 9:15 AM को अस्ट्रेलियनको न्यूज हेर्नुहरु चाहिँ अलिकति मोस्ट इम्पोर्टेन्टली होला हैन त्यसपछि रहेको छ हामी मेनली अर्को स्टेपतिर जाउँ पिभट पोइन्ट ओके सो पिभट पोइन्टमा हामीले हेर्ने हो भने सर्टेनली दिस रेन्जेसहरु देख्न सक्छौं है जुनमा चाहिँ तपाईले चाहिँ यदि तपाईहरुलाई चाहिँ गाह्रो भइराछ थाहा पाउनलाई भने टेक्निकल्समा गएर पिभट पोइन्टमा जानु होला ओके टेक्निकल्समा गएर पिभट पोइन्टमा जानुभयो भने चाहिँ हजुरहरुलाई चाहिँ एकदम इजिली एभाइलेबल हुन्छ जहाँ चाहिँ यहाँ टाइम फ्रेम चेन्ज गरेर डेलीमा राखिदिनु होला ओके र त्यही अनुसार देख्न सक्छौं हामी सपोर्ट ट्री भनेको 1827 1839 1850 1862 र रेसिस्टेन्स तपाईको 1872 1885 अनि 1895 ओके सो यो मार्केटको चाहिँ पिभट पोइन्ट भयो अनि त्यसपछि तपाईको सिल्भरको चाहिँ सिल्भर कपरको अनि क्रुड ओइल ओके एभ्री प्रोडक्टको चाहिँ यहाँ पिभट पोइन्टहरु राखेको छ ओके सो लेट्स मुभ इन्टु मेन टपिक ओके गोल्ड को चार्ट ओके है लेट मी रिफ्रेश वन्स मोर ओके हामीले चाहिँ यदि मेनली चाहिँ गोल्ड हेर्ने हो भने मैले तपाईहरुलाई पहिलेदेखि भनेको छु है स्टार्ट विथ द वीक ओके वीकमा कस्तो कन्डिसन छ है त्यसले चाहिँ अलिकति तपाईहरुलाई माइन्डसेट क्लियर गराउन खोज्छ ओके सो वीकलीमा हेर्नुभयो भने एउटा प्रिभियस लो भनेको जहाँ चाहिँ मार्केटले चाहिँ लो राखेर मार्केट राइज गरेको प्राइस भनेको दिस रेन्ज ओके व्हिच माइट बी 1851 ओके 1851 लाई चाहिँ अलिकति फोकस गर्नु होला ओके ट्रेडिङमा किनकि यो रेन्जेस चाहिँ तपाईहरुको लागि चाहिँ एउटा मेजर रेन्जेस भनिदिन सक्छ बाइङ पोजिसनको लागि ओके सो वीकलीमा हेर्ने हो नि मोस्टली त्यस्तो भोलाटिलिटी देख्न सकिन्न साइडवेज मोमेन्टमहरु छ मार्केटमा र हामी चाहिँ प्रिभियसली त्यही एउटै सेम च्यानलमा चाहिँ चलिरहेको छौं विथ चपी मार्केट फिगर अन डेली रेन्जेस ओके सो लङ टर्ममा चाहिँ हामी चाहिँ मेनली यो प्राइसिङहरु हेर्यो भने यो च्यानलमा मात्र छौं है मेनली तपाईलाई मैले च्यानलको बारेमा कुरा गर्दाखेरि मेनली तपाईहरुको बाइ भनेको कि यो रेन्जेसतिर हुनु पर्यो है ओके यो रेन्जेसतिर ओके यो रेन्जेसतिर गर्नु पर्यो बाइङको लागि अथवा बाइहरु यो मिडल रेन्जहरुमा जहाँ चाहिँ प्राइस एक्सनले खेलेको छ त्यहाँ चाहिँ गर्नु पर्यो ओके सो लेट्स मुभ इन्टु डेली चार्ट अनि त्यसपछि आजको लागि के हो होला त बेस्ट अप्सन ओके सो मेनली अघि तानेको प्रिभियस रेन्जले के सपोर्ट के देखाउँछ भन्दाखेरि मेनली चाहिँ हाम्रो चाहिँ 1851 भन्दा माथि चाहिँ के छ तपाईको अपसाइड मोमेन्टम छ ओके 18 तपाईको 51 अथवा 46 हैन यो रेन्जेसहरुमा चाहिँ मेनली चाहिँ मार्केटमा चाहिँ के छ बायरहरु चाहिँ आको देखिन्छ के है सो यो प्राइस रेन्जलाई चाहिँ तपाईले अलिकति फोकस गर्नु होला ओके यो प्राइस रेन्जेसमा चाहिँ तपाईले बाइ गर्दाखेरि मोस्टली चाहिँ प्रोफिटेबल ट्रेडरहरु हुन्छ ओके सो किन भन्दाखेरि तपाईको चाहिँ यहाँ हेर्नुस् त फर्स्टली मार्केट टच भएको छ पहिला के भयो रेसिस्टेन्स भयो टच गरेर मार्केट डाउन भयो ब्रेकआउट गर्यो त्यसपछि के भइराछ यो मेनली तपाईको सपोर्ट बन्देको छ हेर्नुस् त धेरै चोटी है सो यो प्राइसलाई चाहिँ हामीले हेर्नु पर्छ ओके यो प्राइसलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ सो प्राइस जुन कुन रहेछ त तपाईको गोल्ड ट्रेडिङ गर्दाखेरि सधैं इजी हुने ट्रेड जहाँ चाहिँ तपाईले अलिकति प्रफिट कमाउन सक्ने चान्सेसहरु भनेको कहाँ रहेछ त तपाईको भन्दाखेरि 1857 1851 देखि तपाईको 1865 र त्यो भन्दा माथिको रेन्जेस ओके सो यदि प्राइस ट्रेन्ड च्यानल अनुसार तान्ने हो भने पनि प्राइसले के गरिरहेछ 1826 27 तिर चाहिँ अझ पनि मार्केट जान सक्छ है मार्केटको ब्रेकआउट रेन्ज यो छ भनेर देखाइदिइराको छ ओके डेली चार्टमा है सो त्यो डेली चार्टले चाहिँ तपाईको लगभग वीकलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ मोस्टली हैन सो अब हामी चाहिँ डेली चार्टलाई नि घटाएर 4 आवरतिर लगाउँ ओके फर 4 आवर तपाईको आजको ट्रेडिङ
कस्तो हुन्छ त हाम्रो प्लान ओके ट्रेडिङ प्लान कस्तो हुनुपर्ने छ आज कुन तरिकाले चाहिँ ट्रेड गर्दाखेरि इफेक्टिभ होला त्यो बारेमा कुरा गरौँ ओके फर्स्टली तपाईको चाहिँ बियरिश सिनारियो ओके हामी चाहिँ बियरिश सिनारियो चाहिँ किन कुरा गर्छौं सुरुमा भन्दाखेरि मेनली चाहिँ तपाईले कमाउनु भन्दा पनि सुरुमा फोकस होस् के कहाँनिर चाहिँ तपाईले ट्रेड गर्न नहुने रहेछ यदि बाइ पोजिसनमा हो नि त्यो पोजिसनहरु त माइन्डमा त फोकस राख्नु पर्यो नि है सो त्यही कारणले गर्दा चाहिँ मेनली चाहिँ हामीले चाहिँ तपाईलाई चाहिँ बियरिश सिनारियोहरु क्रिएट गरेर भन्ने हो है ओके सो बियरिश सिनारियोमा हेर्ने हो भने ओके मार्केटले चाहिँ के भन्छ भने अन्डर दी 1873 अथवा 1870 ओके यसलाई म जुम आउट गर्दै ओके 4 आवर्समा छ हामी 4 आवर्समा छौं हामी यो जुन चाहिँ तपाईको यो रेन्ज छ 1873 और तपाईको चाहिँ 1870 भनौं ओके यो प्राइस रेन्ज ओके जहाँ चाहिँ मार्केट के भइराछ बाउन्स ब्याक भइराको छ ओके सो यो रेन्जेस चाहिँ मेनली चाहिँ यो भन्दा तल चाहिँ के छ तपाईको बियरिश सिनारियो चाहिँ क्रिएट हुन सक्छ हाई भनेर भनेको छ ओके सो यदि इफ यु आर लुकिङ फर सेलिङ इन द मार्केट हैन तपाई चाहिँ सेल गर्न खोज्दै हुनुहुन्छ मार्केटमा भन्यो नि वाच आउट फर 1869 ओके 68 69 तिर के छ तपाईलाई चाहिँ अलिकति हायर प्राइसमा सेल गर्न पाउनुहुन्छ विथ स्टप लस एबभ 18 तपाईको 1880 माइट बी अ ग्रेड है 1880 मा चाहिँ तपाईले स्टप लस राखेर त्यो अनुसारको ट्रेड गर्न सक्नुहुन्छ ओके सो रिपिटली तपाईले यहाँनिर चाहिँ सेल गर्नुभयो भने तपाईको चाहिँ मार्केटमा मेन रेन्जेसहरु भनेको कुन कुन हुन सक्छ भन्दाखेरि ओके सरी 1869 भयो हैन सो 1869 बाट तल झर्दाखेरि चाहिँ मेनली चाहिँ हामीले के देख्न सक्छौं भने 1846 ओके यो जुन चाहिँ प्रिभियसली रेन्ज छ है यो रेन्जेसलाई चाहिँ मेनली फोकस गर्नु ओके होला ओके सो 1846 भन्दा तल अर्को सेलिङ रेन्ज छ ओके जहाँबाट चाहिँ मार्केट के हुन सक्छ एकदमै डाउन भएर चाहिँ तपाईको हाम्रो चाहिँ लगभग 1838 20 है 36 यस्तो रेन्जेसहरु चाहिँ यहाँ मोस्टली धेरै छ क्या है सो हामीले चाहिँ यसलाई चाहिँ प्राइस एक्सनलाई हेरेर विचार गरेर गर्ने हो भने चाहिँ 1835 राख्दै हो ओके सो दिज आर द रेन्जेस है जहाँबाट चाहिँ के हुन सक्छ मार्केट चाहिँ अझ डाउन हुन जान सक्छ यो रेन्जेसहरु ब्रेक गर्यो भने अझ डाउन हुँदै मार्केट तल रिटेस्ट गर्न सक्छ है यो मार्केट रिटेस्ट गरेर चाहिँ तपाईको लगभग मोमेन्टम अनुसारको अब मेनली फर्स्ट रेन्ज इज 1800 हैन त्यसपछि 1760 है जुन चाहिँ प्रिभियसली यो छ तपाईको 1760 or 1770 भनौं है 1770 और तपाईको त्यो भन्दा मिनिमम 1700 रेन्जेस ओके सो त्यो अनुसारको चाहिँ हामीले के हेर्न सकिन्छ एक्सपेक्टेसन गर्न सकिन्छ मार्केटमा चाहिँ यदि इफ यु आर लुकिङ फर सेलिङ रेन्जेस ओके सो मोस्ट प्रोबेबली तपाईको सेलिङ रेन्जेसहरु चाहिँ तपाईले चाहिँ फोकस गर्ने हो भने तपाईले चाहिँ मेनली चाहिँ 1869 नै लिनुहुन्छ है किन भन्दाखेरि अब मैले यो प्राइस यहाँनिर चाहिँ किन तानिन भन्दाखेरि मेनली यो प्राइसलाई यदि मार्केट तल नै झार्ने रहेछ भने लोवर लो बन्दै जान्छ के ओके यो जुन चाहिँ यो चार्ट बनिरहेको छ यो चार्ट अनुसारै तल तल झर्दै जान्छ ओके सो के छ यसले चाहिँ यो लाइन ट्रेन्ड लाइनले चाहिँ के गर्छ रेसिस्ट गर्दै जान्छ मार्केटलाई है 1 आवरमा हेर्नुभयो भने मार्केटलाई के गरिरहेछ प्राइसले हेर्नुस् त रेसिस्ट गरिरहेको छ ओके सो हामीले यहाँ अपसाइड मोमेन्टम पनि कतिसम्म देख्न सक्दो रहेछ 1868 सम्म देख्न सक्छौं है सो इफ यु आर लुकिङ फर सेलिङ एट दिस रेन्जेस आर मोस्टली प्रॉफिटेबल ओके सो यो रह्यो सेलको कुरो ओके यहाँ सेल त्यसपछि तपाईको यो अनुसारको मोमेन्टमहरु झर्दै तपाईको 1835 सम्म आउने कुरो भयो यो सबै रह्यो तपाईको सेलिङको कुरो ओके सो इफ वी हैन हामी चाहिँ लुकिङ फर बाय अपर्च्युनिटीज है जहाँ चाहिँ लोवर रेन्जेस अर अप्पर रेन्जेस ओके बोथ रेन्जेस तिर हेर्ने हो भने है मेनली चाहिँ हामीले चाहिँ कहाँनिर चाहिँ बायहरु म्याक्सिमम बायहरु देख्न सक्छौं भन्दाखेरि मेनली चाहिँ तपाईको यो ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि ओके यदि 1 आवरमा तपाई ट्रेड गर्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइन 1869 70 तिर चाहिँ पुगेर 72 सम्म पुगेर चाहिँ अलिकति रिट्रेस भएर मार्केट चाहिँ यो अनुसार बाउन्स ब्याक भयो भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि ट्रेड गरेर बाइ गर्न सक्छौं ओके 1866 67 तिर यो रेन्जेसमा चाहिँ इन केस यो सिनारियो आयो भने ओके सो अनि हाम्रो टार्गेट चाहिँ कति होला त हैन
मार्केटमा त ट्रेड गर्नु त भन्नुभयो ओके टार्गेट कति होला त ओके हाम्रो यसमा हेर्ने हो भने है मेनली चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ हामीले चाहिँ 1878 वा 1880 तिर हुन्छ ओके फर्स्ट टार्गेट यदि तपाईँ चाहिँ स्मल प्रफिटहरू खान कोसिस गरिरहनु भएको छ भने मेनली यो रेन्जेस चाहिँ हुन्छ ओके यसलाई मैले अटोमा गरेँ अलिकति क्लियर इन्फर्मेसनको लागि अब यो मैले रेन्जेस किन भने भन्दाखेरि चाहिँ मेनली चाहिँ यो प्राइस हेर्नुहोस् त प्रिभियसली रेन्जेसहरूमा यो प्राइसबाट टच गरेर मार्केट झरेको सिनारीहरू देखेको छौँ हामीले मस्टली है सो दिस माइट बी तपाईँको चाहिँ के भयो एउटा चाहिँ टेक प्रफिट जोन ओके एन्ड द नेक्स्ट स्टेप इज तपाईँको चाहिँ नेक्स्ट टेक प्रफिट भनेको चाहिँ हामीले के गर्न सक्छौँ ओके 1898 हो ओके 1898 थर्ड रेन्ज इज 18011 भनौँ 12 राखेको छु मैले 18011 ओके 18011 or 18006 तिर भनौँ मेनली 18010 तिर 11 तिरै राख्दा राम्रो है तपाईहरुले 18011 तिर चाहिँ मेनली टच गर्ने चान्सेस म्याक्सिमम हुन्छ सो लास्ट टेक प्रफिट चाहिँ हामीले चाहिँ यदि रिट्रेसमेन्ट नलिकन जाने हो भने मार्केट अलि भोलाटाइल हुने भने 1827 ओके 27 यो जुन चाहिँ रेन्ज छ 27 टु 25 टु 29 ओके 25 तिर राख्ने ओके सो दिज आर द रेन्जेस है जहाँ चाहिँ हामीले के गर्न सक्छौँ टेक प्रफिट लिन सक्छौँ गोल्डमा आजको लागि ओके सो दिज आर द रेन्जेस है अब तपाईहरु मोमेन्टम ट्रेडर हुनुहुन्छ भने मोमेन्टम असिलेटरहरु युज गरेर है ट्रेड गर्नु होला स्पेसिफिकली आफ्नो ट्रेडिङ प्लान चाहिँ अलि इफेक्टिभ तरिकाले गर्नु होला विथ स्टप लस बिलो तपाईको चाहिँ 1851 46 भन्दा तल चाहिँ अर 42 है त्यो तरिकाले चाहिँ स्टप लस अर टेक प्रफिट राखेर चाहिँ हजुरहरुले इफेक्टिभ तरिकाले ट्रेड गर्न सक्नुहुन्छ ओके सो दिज आर द रेन्जेस फर टुडे र कुन चाहिँ रेन्ज राम्रो लाग्छ हजुरलाई त्यो अनुसारको ट्रेड गर्नु होला मोस्टली वी प्रिफर अन बाइङ अन गोल्ड है ड्यु टु अब तपाईको चाहिँ यो धेरै कुराहरू छ नि है त्यसले गर्दाखेरि पनि मेनली चाहिँ हामी चाहिँ अब गोल्डलाई चाहिँ फोकस गरेर बाइङ पोजिसनको लागि चाहिँ अलि इफेक्टिभ होला कि भन्छौँ हैन बट कन्डिसन्स सुड बी एप्लाइड ओके सो तपाईले चाहिँ यहाँ मार्केटमा चाहिँ यहाँ तल झरिसक्यो मार्केट चाहिँ ब्रेकआउट हानिसक्यो लोवर रेन्ज यो 51 भन्दा तल हानिसक्यो त्यसपछि बाइ चाहिँ तपाईले यो बिचको रेन्जतिर चाहिँ नखर्दिनु होला प्लिज ओके सो यदि तपाईहरुले ट्रेड गर्ने हो भने जहाँ चाहिँ प्राइस एक्सन खेलेको छ त्यहाँनिर चाहिँ बाइ गरिदिनु होला मोस्टली तपाईहरुको लागि इफेक्टिभ ट्रेडिङको लागि ओके सो द्याट्स अल फर टुडे है हेभ अ ग्रेट ट्रेडिङ डे र अलिकति नलेजहरु पनि गेन गर्नु होला र त्यो मैले जुन चाहिँ भनेको थिएँ है रेडिटमा पनि अलिकति तपाईहरु चाहिँ अलिकति एक्टिभै रहिदिनु होला है रेडिटमा चाहिँ यसो हेर्दिनु होला के रहेछ भनेर अलिकति इन्फर्मेसनहरु चाहिँ आइराख्छ अनि मोस्टली फन्डामेन्टल न्यूजहरु पनि फोकस गरिदिनु अरु ट्रेडर्सहरुको एनालाइसिसहरु त्यही अनुसारको हेर्दिनु होला विच विल बी इजी फर यु है मोमेन्टम तपाईको कन्सेप्ट अनुसार कहाँ ट्रेड गर्ने भन्ने चाहिँ अलिकति क्लियर इन्फर्मेसन आउँछ के सो द्याट्स अल फर टुडे हेभ अ ग्रेट डे थ्यांक यू